Basingstoke, Carnival Hall Community Center. Yes, I'm intake 1982. Go Basingstoke bus here. Go as I'm get together. वहाँ चाहिँ हाम्रो उत्तर कुमार सुन्दास हाम्रो बेजिङस्टक 1982 इन्टेकको आज गेट टुगेदर भइरहेको छ र आजको वहाँ चाहिँ कोर्डिनेटर पर्नु भएको थियो र उहाँले एकदम केरे कोर्डिनेट गरेर हामी सम्पूर्ण इन्टेक 1982 को नम्बरीहरूलाई उहाँले गेट टुगेदर गराइसक्नु भएको छ र अहिले जे हाम्रो धमाधम बीबीक्यू खाने क्रम भइरहेछ र उत्तरजी यो आज तपाईले इन्टेक 1982 को बेजिङस्टक बासी नम्बरीहरुलाई भेला गर्नुभएको छ र यो योजना गर्नुभएको छ र यसमा तपाईलाई जुन चाहिँ मुख्य जिम्मेवारी दिएको थियो गर्दाखेरि के कस्तो अनिखेरि जम्मा कति जना नम्बरीहरु आज भेला हुँदै छ आज धन्यवाद राजन जी आजको हाम्रो 1982 इन्टेक को बेजिङस्टक निवासी नम्बरीहरु को भेलामा 27 फ्यामिली चाहिँ हामीले हिसाब गरेको थियौ तर एक दुई जना को त्यस्तै काम परेको कारणले आउनु भएन र अहिले एकदमै राम्रो सँग हाम्रो सम्पन्न भयो वेदर पनि एकदमै राम्रो भयो र नम्बरीहरुलाई जुन जुन टास्क दिएको थियो त्यो टास्कहरु उहाँले एकदमै राम्रोसँग गरिदिनु भयो र हाम्रो एकदम सक्सेसफुल भइराको छ र हाम्रो विशेष गरी यो चाहिँ पहिला 2 वर्ष अगाडि भएको थियो त्यहाँदेखि फेरि स्टप भएको थियो अहिले चाहिँ हामीले फेरि यसपाली सबैको सल्लाह अनुसार गर्यौं र एकदमै राम्रो भएको छ अनि केरे हाम्रो विशेष प्लान चाहिँ अब नम्बरहरु जम्मा हाम्रो 489 जना भर्ती भएको थियो त्यसले गर्दाखेरि अहिले बेजिङस्टकमै 27 जना नम्बरहरु हुनुहुन्छ र भ्याए जति सबै आउनुभयो एकदम खुशी लाग्यो र हाम्रो दिदीबहिनीहरुलाई विशेष गरी नानी छोराछोरी दिदीबहिनीहरुलाई इन्जोय दिने हाम्रो विचार थियो एकदमै राम्रो भएको छ राजन जी हजुर धन्यवाद अनि जस तपाईले हामी सम्पूर्ण इन्टेक 92 लाई चाहिँ यहाँ केरे गेट टुगेदर गराउनु भएको छ र हामीलाई भेला हुने मौका दिनुभयो यसको लागि हामी सम्पूर्ण बेजिङस्टक बासी केरे इन्टेक 1982 को तर्फबाट र फ्यामिली को तर्फबाट तपाईलाई धन्यवाद र तपाईको टिमलाई धन्यवाद भन्न चाहन्छु हस् धन्यवाद हजुर राजन जी आदरणीय नम्बरनी बहिनीहरु अनि भाना भान्जाहरुमा म उत्तर सुन्दासको दशौंला जोडी नमस्कार साथै न्यानो अभिवादन नमस्कार मैले नमस्कार चाहिँ पछाडी भन्दै भएन त आज यो बेजिङस्टकको नम्बरी भेलामा उपस्थित हुनुभएको सम्पूर्ण नम्बरी नम्बरनी अनि हाम्रा भाना भान्जाहरुमा सबै जनालाई म स्वागत गर्न चाहन्छु विशेष आज तपाईहरुको अमूल्य समय खेर फाली हाम्रो नम्बरीलाई एकदमै नजिक सम्झेर आइदिनु भएको खण्डमा मुरी मुरी धन्यवाद पनि टक्राउन चाहन्छु आज म नम्बरहरु भेला भएको बारेमा केही जानकारी पनि गराउन चाहन्छु 1982 मा 489 जना भर्ती भएको थियो त्यसमा अहिले सम्म पनि कार्यरत हाम्रा 3 जना नम्बरहरु हुनुहुन्छ उच्च दर्जामा रहेर काम गरिरहनु भएको छ र त्यसैको साथसाथमा अहिले सम्म अहिले हाम्रो 489 जनामा
धन्नै एघार जना चाहिँ हामीलाई छोडेर कहिल्यै नभेटिने ठाउँमा पुग्नुभएको छ, त्यो पनि तपाईँलाई यो जानकारी गराउँछु। अनि अहिले हाम्रो नम्बर 5346 कोलामा हुनुहुन्छ, उहाँ चाहिँ शाक्य के साक्य महेन्द्रमान शाक्य कोलामा हुनुहुन्छ। हाम्रो नम्बर अहिले टाइम टु टाइम गरेर भेट्दै आउँदैछन्, कहिले चाहिँ खुट्टा चलाउनुहुन्छ अरे, कहिले चाहिँ के भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसले गर्दा उहाँको लागि हामीले अलिकति के अरे, अब आफू त कोमामा हुनुहुन्छ तर अब नानीहरू सानै छन्, त्यसले गर्दाखेरि उहाँको लागि अलिअलि हामीले मद्दत गरिरहेका छौँ। अहिलेसम्म पनि 1982 इन्टेकले धेरै गरिरहेका छौँ, त्यसले गर्दाखेरि उहाँको लागि त्यसले गर्दाखेरि अर्को कुरा के छ भनेदेखि त्यो त्यो नम्बरको लागि त्यसरी गऱ्यौँ। अरू अहिलेसम्म हामीले चारजना नम्बरीहरूलाई मद्दत गरिसकेका छौँ, जो नम्बरीहरू चाहिँ 1982 इन्टेकको मा चाहिँ उनीहरू चाहिँ के अरे मेम्बर नबनेको नम्बरीहरूलाई मात्रै गरिरहेका छौँ। अब जतिखेर अलिकति आपतकालीन पऱ्यो त्यतिखेर चाहिँ अलि नम्बरी सम्झिन्छन्। बेनिफिट के हो भनेर थाहा छैन भने हजुर त केही पर्दैन। आजकल गुगल चाहिँ अब चलाउन नजानेको कोही पनि छैन, गुगलमा जानु भएर बेनिफिट चेकर भनेर हान्नुभयो भने हजुरको डिटेल हान्दै गएपछि पैसा महिना महिना पछि कति पाउँछु, आफ्नो घर हो कि होइन, बुढियाले कति जागिर खान्छ, कति घन्टा कति पाउँछ, छोराछोरी कति छ, कति उमेरको छ भनेर हान्दै गयो भने हजुर कुन बेनिफिटमा इन्टाइटल छ त्यसले हजुरलाई एलिजिबिलिटी बताइहाल्छ, सजिलो कुरो। होइन भने जस्तै अब हामीलाई कुनै ऊ चाहियो भने उसको बेनिफिटको बारेमा शङ्का लाग्यो भने हामीले पनि मुखाकर केही पनि हुँदैन, हामीले पनि त्यही त्यो एउटा हाम्रो अगाडि फर्मेट हुन्छ, त्यही फर्मेटमा हेरेरै अब चकाप दिने हो होइन। सर्वप्रथम त मेरो नम्बर साथीहरूलाई बहिनीहरूलाई नमस्कार। यो बेसिङस्टोकको पार्टीमा आएको यो थर्ड टाइम पनि हो कि थर्ड सेकेन्ड हो कि थर्ड भयो थाहा भएन, तर एटलिस्ट नम्बरी नम्बरनीहरू यसो भेला हुनुहुन्छ होइन, आउन पाइन्छ, यही नै हाम्रो लागि सबैभन्दा राम्रो हो। ड्राइभिङको बारेमा मैले भन्नुभन्दा बरु हजुरहरूले क्वेसन सोधे हुन्छ, किनभने ड्राइभिङ भन्ने चिज मल्टी फङ्सन कोर्डिनेसन हो, इट टेक्स टाइम, धेरै समय लाग्छ, हामी कति गरिसकेको छौँ होइन, कति बहिनीहरूले गरिसक्नुभएको छ। तर ड्राइभिङ गर्दाखेरि ड्राइभिङकै कुरो गर्नु पर्दाखेरि न मैले भनिहाल्नु हो, अब रेगुलेट पासमा चाहिँ टेन्जार युके आउने थियो, टेन्जार रोजेको युके आउनलाई टेन्जार पनि दिएन, सेकेन्ड चोइस इन्जिनियर रोजेको त्यो पनि दिएन, थर्ड चोइस सिग्नल रोजेको त्यो पनि दिएन, लास्टमा रुँदै रुँदै जिटिआर गएको क्या। तर यो समय त्यस्तै हो होइन, कहिले कहाँ पुग्छ गर्दाखेरि अब राम्रै भएछ, जे हो जे हुनु छ राम्रैको लागि हुन्छ भन्दै राम्रैको लागि भएछ। र ड्राइभिङमा सबैभन्दा स्पेसली छोराछोरीहरूलाई अथवा बहिनीहरू नम्बर साथीले धेरैजनाले गरिसक्नुभयो, मेरो एडभाइस यही छ लोकल डिआई लिनुहोस्, टाढाको डिआई नलिनुहोस्, किनभने लोकल डिआई लिनुभयो भने फर इक्जाम्पल म आफै डिआई भएकोले गर्दाखेरि अस्ति 2 वर्ष अगाडि मैले चाहिँ बेजिङस्तो फेरि उहाँले भन्नुभयो जस्तो परराष्ट्र दुबईतिर लागेँ म नयाँ जबमा, अनि म चाहिँ अहिले एफएसआई भन्ने एउटा कम्पनीमा दुबईमा काम गर्छु, एसआई वर्ल्डवाइडमा, यो चाहिँ युके कम्पनी नै हो, अनि उसको चाहिँ एफएसआईको थुप्रै ब्रान्चहरू छ अफ्रिकामा, अमेरिकामा, युरोपमा, त्यसै गरी नेपालमा र इन्डियामा पनि छ, अनि केन्यामा पनि छ, अनि त्यो क्रममा चाहिँ दुबई चाहिँ हेडक्वार्टर हो हाम्रो, अनि म त्यहाँ चाहिँ अपरेसन म्यानेजर भएर जति पनि त्यो एफएसआई वर्ल्डवाइडले गर्ने अपरेसन गर्छन् त्यो अपरेसनको त्यो अपरेसनलाई हेर्ने काम गर्छ म चाहिँ एज अ म्यानेजर। अनि एफएसआई कम्पनी चाहिँ डिप्लोमेटिक सिक्युरिटी कम्पनी हो, कतिजना नम्बरी साहबहरू पहिला हामी युके आउनुभन्दा पहिला हजुरहरूले पनि काम गरिसक्नुहुन्छ अफगानिस्तान इराकतिर होइन, अनि युएस एम्बसी जुन के अरे अमेरिकनहरूको एम्बसीहरू छन् जहाँ चाहिँ संसारमा अहिले पनि लडाइँ भइरहेको छ, विशेष गरी अफगानिस्तान इराक लिबिया होइन, अनि अफ्रिकातिर जुबातिर साउथ अफ्रिकातिर यो देशहरूमा चाहिँ अमेरिकन एम्बसीहरूले चाहिँ हाई थ्रेट भएकाले गर्दा त्यहाँ चाहिँ टेरोरिस्टको एट्याक बढी हुने कारणले गर्दा उनीहरूले
त्यहाँ चाहिँ एकदम स्पेसल सेक्युरिटी भनेर एकदम स्पेसली ट्रेन्ड के अरे सैनिकहरूले पहिलाको पूर्व सैनिकहरूलाई जब दिन्छन् उनीहरूले अनि हाम्रो कम्पनीले चाहिँ त्यो हामी चाहिँ कन्ट्र्याक्टर हो अनि हाम्रो कम्पनीले चाहिँ त्यस्तो खालको एकदम हटस्पट्सहरूमा चाहिँ सेक्युरिटी प्रोभाइड गर्छ म्यान पावर प्रोभाइड गर्छ अनि हाम्रो कम्पनीको स्पेसालिटी भनेको हामी एक्स गर्खाहरू अनि ब्रिटिस आर्मीको र इन्डियन आर्मी ब्रिटिस आर्मी इन्डियन आर्मी नेपाली आर्मी र तिनवटा आर्मीको चाहिँ गोर्खालीहरू चाहिँ हामीले लान्छौँ लाने क्रममा चाहिँ अफगानिस्तानमा पनि हाम्रो अहिले युएस एम्बेसीमा 800 गोर्खालीहरू छन् त्यसै गरी युएस एम्बेसी इराकमा पनि त्यस्तै छ अनि अहिले चाहिँ आस्ते आस्ते लिबियातिर या चाहिँ उता अफ्रिकातिर पनि हुँदैछ हाम्रो चाहिँ नाति नातिना भन्ने बेला भयो गर्दाखेरि बोरिङ सुरु भइसकेको छ गर्दाखेरि मेरो सिद्धान्त चाहिँ के छ भने थोरै बोल्ने धेरै काम गर्ने गर्नुपर्छ हामी सबै नेपालीले हाम्रो देश बिग्रेकै यसरी हो गर्दाखेरि दुईटै कुरा मात्रै भन्छु उहाँले अब आग्रह गरिहाल्नुभयो त्यसलाई म पहिला चाहिँ हाम्रो वेबसाइटको विषयमा छोटु अनि फेरि अर्को हाम्रो यो सामाजिक सञ्जालमा अहिले नभई नहुने फेसबुक यसले त मान्छेको झगडै गराइसक्यो के दुनियाँ भइसक्यो कतिको विवाह भयो कतिको डिभोर्स भयो के भयो होइन त्यसले गर्दा यसको छोटो मात्रै भन्छु म हाम्रो इन्टेक 1982 वेबसाइट थाहा नहुने कोही पनि हुनुहुन्न होला यदि थाहा नभए चाहिँ www.intech82 गर्नुहोस् सरलै आउँछ अनिखेरि मैले दुई तिन महिना मात्रै हुँदैछ अहिले त्यसको पनि नयाँ खालको सफ्टवेयर आएर सम्पूर्ण कुराहरू चाहिँ मैले सबै त्यसलाई चाहिँ रिन्यू गरिदिएको छु भन्नाले सबै गरेको छ गर्दाखेरि त्यो चेक गर्नुहोस् यसमा हाम्रो इन्टेक 82 2008 यहाँको भेलादेखिको अहिलेसम्मको सबै फोटोहरू भिडियोहरू त्यहाँनिर छ गर्दाखेरि त्यहाँ जानुहोस् अनि त्यहाँ विशेष गरी फोटो र भिडियो लगाइन्छ गर्दाखेरि मैले सबैको फोटो भिडियो खिचेर हिँड्ने अथवा गर्ने मेरो मौका हुँदैन अथवा हाम्रो इन्टेकको यसरी हुन्छ भने फोटो भिडियो चाहिँ मलाई पठाइदिनुहोस् मैले चाहिँ त्यो वेबसाइटमा लगाइदिने काम चाहिँ मेरो हो गर्दाखेरि योभन्दा धेरै झर्रो शब्द चाहिँ युज नगरौँ होइन सबै हामी 50 माथि गइसकेका छौँ गर्दाखेरि जस तपाईँहरूसँग यो चाहिँ मलाई हालिदिए भनेर गर्नुहुन्छ भने अहिले चाहिँ इमेलबाट फेसबुकबाट अथवा अरू माध्यमबाट तपाईँले मलाई पास गरिदिनुहोस् त्यो चाहिँ मैले लगाइदिइहाल्छु यति नै भयो अब त्यही हाम्रै वेबसाइटको होम पेजमा बटममा यसो तल तान्दै जानुहुन्छ भने चाहिँ तिनै युट्युबको लोगो अनिखेरि फेसबुकको छ त्यसलाई त्यहाँनिर क्लिक गर्ने बित्तिकै हाम्रो इन्टेक 82 के अरे फेसबुक पनि खोलिएको छ यहाँ भएपछि हस्बेन्ड वाइफ दुइटैको इमेल एड्रेस हुनै पर्यो नत्र भने नोकरी नै पाइँदैन दुई नम्बरमा चाहिँ अब अहिले चाहिँ फेसबुक पनि जरुरी भयो है फेसबुकमा लगाउँदाखेरि चाहिँ अलिकति हामीले के विचार गर्नुपर्छ भने फोटोहरू अलिकति एकदमै मान्छे सुतिराखेको मातेको हो त्यस्तोहरू कसैले उ गरेर नलाइदिनुहोस् त्यसले चाहिँ भोलि गएर हुन्छ अनि विशेष गरी त्यो फेसबुकमा चाहिँ गएर तपाईँहरूले खोल्नु मात्रै भएछ तर त्यसको सेक्युरिटी सेटिङ गरेको छैन धेर जसोले त्यहाँ जानुहुन्छ भने चाहिँ तपाईँको त्यो कसले हेर्नुपर्ने कसले हेर्नु नपर्ने त्यहाँनिर तपाईँले चाहिँ सबै आफै क्लिक गर्न सक्नुहुन्छ फ्रेन्डले मात्रै अथवा तपाईँले मात्रै अथवा फ्रेन्डको फ्रेन्डले अथवा सबैले गर्दाखेरि हो त्यहाँ सेक्युरिटी सेटिङ गर्नु जरुरी छ है गर्दाखेरि त्यो म तपाईँलाई टिप्स मात्रै अनिखेरि नानीहरूलाई विशेष गरी यो फेसबुक नखोल भनेर नभन्नुहोस् त्यो हामीले रोकेर रोकिनेवालै छैन अनि बुढाबुढीमा पनि कतिको के भइरहेको होला तर खोल्नुहुन्छ भने खोल्नुहोस् तर त्यसलाई चाहिँ ठिक किसिमले युज गर्नु पर्यो गर्दाखेरि यो घटनाहरू पनि छ विशेष गरी फेसबुकको उसले गर्दाखेरि कतिको नोकरी पनि गएछ होइन गर्दाखेरि त्यो अलिकति विचार गर्नुपर्छ तर आफूले राइट किसिमको सेयरिङ गर्नु इन्फर्मेसन अनिखेरि फोटोहरू गर्न सकिन्छ गर्दाखेरि थ्याङ्क यू भेरी मच तपाईँहरूको के अरे एटेन्सनको लागि योभन्दा ध्यान नभनौँ लो अब हाम्रो ड्रिङ्क वाइसीको आउँछ है ब्रो तर यो गोराको कायदा हो के हाम्रो अशोक ब्रोले टेस्ट गर्दैछ है क्या ल